नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ बोधि टेलिभिजन कार्यक्रम श्रद्धेय धम्मवती गुरुमा व्यक्तित्व र कृतित्वमा यहाँहरूलाई हार्दिक स्वागत छ। श्रद्धेय धम्मवती गुरुमा नेपालको थेरवाद बुद्ध शासनमा महत्त्वपूर्ण योगदान गर्नुभएका अग्रणी महिला, अग्रणी भिक्षुनी गुरुमाको रूपमा परिचित व्यक्तित्व हुनुहुन्छ। उहाँले गर्नुभएका विविध व्यक्तित्व, उहाँको विविध आयामिक व्यक्तित्व, उहाँ बहुआयामिक व्यक्तित्व, उहाँले गर्नुभएका विविध कार्यहरू, योगदानहरू अनि उहाँका कृतिहरूलाई थप उजागर गर्ने दृष्टिकोणले हामीले विभिन्न क्षेत्रका व्यक्तित्वहरू आमन्त्रण गरी हामीले यस श्रद्धेय धम्मवती गुरुमा व्यक्तित्व र कृतित्व कार्यक्रम यहाँहरूमाझ ल्याइरहेका छौँ। यसै क्रममा आज हामीले एकजना विशिष्ट व्यक्तित्वलाई यहाँ आमन्त्रण गरेका छौँ। उहाँ श्रद्धेय कोन्दने महास्तवीर भन्तेज्यू। उहाँ अखिल नेपाल भिक्षु महासङ्घका निवर्तमान महासचिव हुनुहुन्छ भने बौद्ध विहारका उहाँ प्रमुख पनि हुनुहुन्छ। बुद्ध शिक्षाको कार्यक्षेत्रमा, बुद्ध धर्मको कार्यक्षेत्रमा महत्त्वपूर्ण योगदान गर्नुभएका उहाँ श्रद्धेय कोन्दने भन्तेलाई यस श्रद्धेय धम्मवती गुरुमा व्यक्तित्व र कृतित्व कार्यक्रममा स्वागत गरौँ। वन्दना भन्ते, स्वागत छ यस कार्यक्रममा। साधुवाद छ धेरै धेरै बोधि टेलिभिजन र तपाईँलाई। सबैभन्दा पहिला यहाँ यो विशेष गरेर थेरवाद बुद्ध शासनिक क्षेत्रमा यहाँ महत्त्वपूर्ण योगदान गर्दै आउनुभएका व्यक्तित्व, धर्मको प्रचारका साथसाथै बुद्ध शिक्षालाई पनि प्रचार प्रसार गर्ने कार्यमा महत्त्वपूर्ण योगदान गर्दै आउनुभएका व्यक्तित्व हुनुहुन्छ। यहाँको दृष्टिकोणमा श्रद्धेय धम्मावती गुरुमाको व्यक्तित्वलाई कसरी लिनुभएको छ? धम्मवती गुरुमा हजुर भन्ने बित्तिकै नेपालको बुद्ध शासनिक क्षेत्रमा एउटा साहसिक अग्रगण्य नारी पात्र, बुद्ध धर्म सम्बद्ध क्षेत्र मात्र होइन, हजुर नेपालमा राणा शासनपछि हजुर नारीहरूमध्ये जो अग्रसर देखिए, हजुर उनमा पनि एकजना अग्रगण्य पात्रको रूपमा, एउटा जीवन्त इतिहासको रूपमा हामीले उहाँलाई स्मरण गर्न सक्छौँ। हजुर धम्मवती गुरुमा, हजुर अनागारिका धम्मवती, हजुर जुनसुकै नामबाट हामीले उहाँलाई पुकारौँ, उहाँलाई हामीले स्मरण गरौँ, हजुर तर उहाँले नेपालको स्थविरवाद बुद्ध शासनिक क्षेत्र, नेपाल भाषा, सामाजिक रूपान्तरण, नारी जागरण र सँगसँगै कुनै पनि तवरबाट सामाजिक मूल्य मान्यतालाई अग्र स्थानमा पुर्याउने जुन जमर्को उहाँबाट भए, ती सम्पूर्ण उहाँको शासनिक योगदानलाई हामीले कदर गर्ने र उहाँको व्यक्तित्व कृतित्वलाई हामीले स्मरण गर्नुपर्दाखेरि त्यति बेला राणा शासन जुन 2006 सालमै उहाँले भर्खरको कलकलाउँदो त्यो उमेर, 14-15 वर्षको बिचको त्यो उमेरमा भारतवर्ष हुँदै कलकत्ता र सँगसँगै उहाँ जुन आसाम पुग्नुभयो, त्यसपछि उहाँ नागाल्यान्ड, मिचिना हुँदै, जुन यो मिचिना त बर्माकै क्षेत्र सिमानामा पर्यो, मिचिनासँगै उहाँ जति बेला अब अहिले हामी म्यानमार भन्छौँ, त्यहाँ पुगेर उहाँले जुन 14 वर्ष धर्म अध्ययन, गहिरो अध्ययन गर्नुभयो, परिणामतः उहाँले शासनध्वज धम्माचार्य उपाधि उहाँले प्राप्त गर्नुभयो। र मलाई लाग्छ उहाँ 2020 सालतिर उहाँ आफै मात्र नेपाल फर्किनु भएन। उहाँले आफ्नो एउटा धर्मयात्री, सहयात्री दोमा गुणवती पनि सँगै लिएर आउनुभयो र 2 वर्षपछि 2022 सालमा अहिले जुन श्रीगमा अवस्थित धर्मकीर्ति विहारको निर्माणमा उहाँले ठुलो योगदान पुर्याउनु भयो र धर्मकीर्ति विहार मात्र उहाँले निर्माण गर्नु भएन, त्यसको 8 वर्ष जति पछि 28 सालतिर धर्मकीर्ति बौद्ध अध्ययन गोष्ठी उहाँले स्थापना गर्नुभयो। जुन एउटा यङ्स्टरहरू तत्कालीन परिवेश परिस्थितिमा उहाँले जुन भर्खरका युवा युवतीहरूलाई समेटिएर अगाडि बढ्ने जुन जमर्को उहाँबाट भयो, त्यो एउटा विङ्सको रूपमा र त्यसै
परिणाम त अहिले धेरै प्रडक्टहरू पनि देखा परे। हजुर, त्यो बेला भनेपछि एक किसिमले थेरवाद बुद्ध शासनिक क्षेत्र कमजोर भएको अवस्था, भर्खर पुनर्जागरण हुँदै थियो। त्यति बेला उहाँले यो जुन धर्मकीर्ति अध्ययन गोष्ठी स्थापना गरेर त्यति बेलाका युवा समूहलाई चाहिँ यो धर्मप्रति आकर्षित गर्ने, धर्मका ज्ञान दिने चाहिँ प्रयास गर्नुभयो। यस्तो किसिमको भूमिकालाई तपाईँले कसरी लिनुहुन्छ? निश्चय पनि एउटा न्यू डाइमेन्सन, एउटा आयामिक व्यक्तित्वको हिसाबले उहाँ अघि सर्नुभयो। हजुर, हुन त थेरवाद बुद्ध शासनलाई हामीले फर्किएर हेर्दाखेरि जुन 1982 साल जति बेला चन्द्रशमशेर महाराजको समयमा महाप्रज्ञा लगायत 5 जना घेलुङहरूलाई देश निष्कासन गरियो। 85 मा आइपुग्दाखेरि स्वयं महाप्रज्ञा पुनः कुशीनगर गएर भिक्षु भए, श्रामणेर भए, पछि वहीँ भिक्षु पनि भयो। र यसरी सुरु भएको नेपालको जुन थेरवाद बुद्ध शासन, जसलाई चाहिँ अब निरन्तरता दिने क्रममा जति बेला 88 साललाई हामीले सम्झिँदाखेरि रत्नपाली, धर्मपाली, सङ्घपाली अनागारिकाहरू पनि देखे, गुरुमाहरू है। त्यसमा तडिकम भन्ते है, जसलाई हामी प्रज्ञानन्द महास्थविर नेपालको प्रथम सङ्घ महानायकको रूपमा पनि हामी चिन्छौँ। उहाँकै नेतृत्वदायी भूमिका अन्तर्गत त्यति बेला 3 जना गुरुमाहरू देखा परेपछि त्यसको लगत्तै पछि यता पश्चिमतिर धर्मशिला उदाए, यता फेरि धर्मचारी है उदाए, जो चाहिँ अब उदाय समुदायकै हो। उहाँहरू पनि एउटा साहसिक पात्रको रूपमै देखिए र सँगसँगै अनागारिका सुशीला पनि अघि देख्नुभयो। र पछि जुन 2006 सालमा धमौती गुरुमा अनागारिका भइसकेपछि उहाँले बिहारको निर्माण, धर्मकीर्ति बिहारको निर्माण, अध्ययन गोष्ठीको स्थापना सँगसँगै जुन युवा पिँढीहरूलाई पनि समेटेर अगाडि बढ्ने र उहाँको फेरि विशिष्ट उहाँ कथावाचक पनि हुनुहुन्थ्यो। उहाँको कथा वाचन जुन शैली पद्धति छ त्यो विशिष्ट अलि पृथक ढङ्गको थियो, जसले एउटा समाजमा परिवर्तनकारी भूमिका निर्वाह गर्न सक्ने त्यो क्षमता उहाँमा लुकेको थियो। सामाजिक रूपान्तरण र घरायसी जुन झैझगडाहरू हुन्छन्, अब भनौँ न यो जुन सासू बुहारीहरूको बिचमा मेलमिलापको जुन वातावरण सृजनाको लागि समेत अब बुद्ध वचन र बुद्ध भाषित कतिपय पाली साहित्य अन्तर्गत कथात्मक उपदेशहरू, अभिधर्मलाई पनि समेटेर उहाँले अत्यन्त सरलीकृत रूपमा, सरल र सरसपूर्ण वातावरणमा उपदेशले धेरैलाई उहाँले प्रभाव छोड्नुभयो। उहाँको त्यो प्रभावकारिता, प्रभावशाली जुन उपदेशले युवा पिँढीलाई पनि त्यति बेला तान्यो। जुन ती युवा पिँढीहरू, तपाईँलाई मैले नामै किटेर भन्नु पर्दाखेरि जसरी अब प्रकाश बज्राचार्य उहाँ त बित्नुभयो, बरदेश मानन्दर अहिले पनि हुनुहुन्छ, मदन रत्न मानन्दर, डाक्टर रिना तुलाधर भयो होइन, त्यसरी लोचन तारा, यसरी विभिन्न व्यक्तित्वहरू धर्मकीर्ति अध्ययन गोष्ठीका प्रडक्टको रूपमा देखिए। जुन कार्यमा हस्तेमा हैस्ते गरेर दो मागुनवती र सँगसँगै गुरुवर नेपालका 7औं सङ्घनायक अश्वघोष महास्थविरको पनि त्यसमा हस्तेमा हैस्ते गर्ने कार्यले अझ सफलीभूत कार्य अगाडि बढ्यो, जसले आजको धम्मवती गुरुमालाई यो क्षेत्रसम्म निरन्तर रूपमा अगाडि बढ्नको लागि र हामीले पनि उहाँको व्यक्तित्व र कृतित्वको रूपमा आज यसरी हामी सामु उहाँको जीवन्त इतिहासलाई हामीले यसरी भन्न पाउँदा, सुन्न पाउँदा, उहाँहरूलाई प्रस्तुत गर्न पाउँदा यो बुद्ध शासनिक क्षेत्र नेपालकै लागि मात्र होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रसम्म पनि उहाँ एउटा ख्याति प्राप्त व्यक्तित्व भएको कारणले गर्दाखेरि यो अत्यन्त हाम्रो निम्ति सुखद शासनिक दृष्टिकोणबाट एउटा सुखद घडीको रूपमा हामी लिन सक्छौँ। हजुर, अब विगततिर फर्केर हेर्दा यहाँहरू सङ्घाराम भिक्षु तालिम केन्द्रमा एक किसिमले अध्ययनरत रहँदाको बेला सधैँ धम्मवती गुरुमा यहाँहरूसँग पनि समीपमा आउनुहुन्थ्यो, ज्ञानगुणका कुरा यहाँहरू बिच पनि बाँड्ने गर्नुहुन्थ्यो भन्ने हामीले सुनेका छौँ। त्यति बेला यहाँले सधैँ धम्मावती गुरुमालाई पहिलोचोटि भेट हुँदाखेरि उहाँबाट चाहिँ के कस्तो किसिमले प्रभावित हुनुभएको त्यस्तो केही घटनाहरू छ? अब 2044 साल हजुर
भाद्र 10 गते म श्रामणेर भएको थिएँ सङ्गाराम भिक्षु तालिम केन्द्रमा। हजुर। र भिक्षु तालिम केन्द्रमा हामी श्रामणेर हुन आउँदाखेरि करिब 2 हप्ता अगाडि नै त्यहाँ पुगेका थियौँ। हामीलाई एउटा प्रशिक्षण दिएको थियो। हजुर। भिक्षु तालिम केन्द्रको अध्यक्षको रूपमा, प्रमुखको रूपमा श्रद्धेय गुरुवर अश्वघोष महास्थवीर हुनुहुन्थ्यो। हजुर। र सँगसँगै त्यसमा सुपरिवेक्षकको रूपमा हजुर जो मित्र सुशोभन अहिले डाक्टर लक्ष्मण साक्य हैन उहाँ हुनुहुन्थ्यो। हजुर। र व्यवस्थापकमा श्रद्धेय मैत्री महास्थवीर हुनुहुन्थ्यो। र त्यो सङ्गाराम भिक्षु तालिम केन्द्र जसलाई क्वाबा मेजु हजुर रत्नकुमारी साक्य हुनुहुन्थ्यो, जो पछि धर्मरक्षित गुरुमामा परिणत भए। र अर्को एकजना व्यक्तित्व द्वारिका भन्छौँ, द्वारिका श्रेष्ठ भन्ने, उहाँहरूको जुन एउटा संयुक्त प्रयासमा सङ्गाराम भिक्षु तालिम केन्द्र सञ्चालित त्यो अवस्था द्वितीय ब्याचमा हामी प्रवेश गर्न पायौँ। र श्रामणेर हुन अगाडि नै अश्वघोष भन्तेले हामीलाई धर्मकिति बिहार लग्नु भएको त्यो याद छ। र त्यति बेला अश्वघोष भन्ते जुन अब धर्मकिति पत्रिकाको पनि सम्पादक, प्रधान सम्पादक उहाँ हुनुहुन्थ्यो। उहाँको कार्य त्यहाँ चाहिँ जुन अहिले नयाँ बनेको जुन भवन छ त्यतातिर एउटा सानो कोठा थियो, त्यो पत्रिकाको अफिस थियो, त्यहाँ गएको मलाई अझै याद छ। र त्यहाँ जाँदाखेरि धमौती गुरुमाले कुनै न कुनै मिठो खानेकुरा दिनुहुन्थ्यो। अब त्यति बेला हामी साना थियौँ र सानोहरूलाई अब मिठो गुलियो मिठो हैन त्यतैमा फुल्ने त भइहाल्छ। अनि धर्मकिति बिहार भनेपछि हामी पछि जुन 44 साल भाद्र 10 गते श्रामणेर भइसकेपछिको त्यो समयमा पनि जलपान भोजनको जुन कुरा आउँदाखेरि धर्मकितिमा भोजन जलपान जाँदाखेरि त्यहाँ मिठो खान पाउँछ भन्ने धमौती गुरुमाहरूको त्यो व्यवस्थापन हेर्दाखेरि हामीलाई चाहिँ साह्रै प्रभाव त्यति बेला परेको थियो। उहाँको प्रभावकारी व्यक्तित्व। र श्रामणेर भएकै दिनमा पनि मलाई अझै याद छ, त्यति बेला सङ्घ महानायक प्रज्ञानन्द महास्थवीर, साक्यानन्द महास्थवीर, यसरी नै चाहिँ अमृतानन्द महास्थवीर भयो, सुबोधानन्द महास्थवीर भयो, बुद्धघोष महास्थवीर, स्वयं अश्वघोष महास्थवीर भयो, लुम्बिनीदेखि त्यति बेला चाहिँ अनिरुद्ध महास्थवीर, विमलानन्द महास्थवीर, ज्ञानपूर्णिक, सुदर्शन महास्थवीर लगायत सबै भन्तेहरू त्यहाँ उपस्थित थिए। र अनागारीका गुरुमाहरूमा पनि धमौती गुरुमा र दो गुणवती भो, त्यस्तै गरेर मैले बच्चैदेखि चिनेको, परिति पढ्दाखेरि चिनेको सुशीला गुरुमा भो, उहाँहरूको उपस्थिति थियो। त्यति बेला पनि हामीलाई एउटा बाल मस्तिष्कमा गुरुमाहरूमध्ये अलिकति बढी प्रभावकारी, धेरैले चाहिँ अलिकति कुरा गर्न जान्ने, सोधपुछ गर्न जाने व्यक्तित्वको रूपमा धमौती गुरुमा अगाडि देखिएको थियो। र पछि त्यो साबित पनि भयो। श्रामणेर भइसकेपछि अब सङ्गाराम भिक्षु तालिम केन्द्रकै जुन बोर्ड मेम्बरमा उहाँ स्वयं पनि हुनुहुन्थ्यो। समय समयमा हामीलाई सङ्गाराममा बस्दाखेरि आवश्यक जुन कापी कलमहरू वा चाहिँ त्यहाँ भोजन जलपानको लागि समेत धेरै धर्मकिति बिहारबाट हामीलाई सहयोगको रूपमा त्यहाँ प्राप्त भइरहन्थ्यो। हामी पनि त्यहाँ सँगसँगै त्यहाँ गइराख्ने र अरू ठाउँ भन्दा पनि कहाँ धर्मकिति जाने भनेपछि प्रायः हामी सबै लालायित हुन्थ्यौँ। त्यहाँ खानाले गर्दाखेरि पनि हामीलाई त्यति बेला बाल मस्तिष्कमा हामीलाई प्रभाव चाहिँ परेकै थियो। र सँगसँगै अरू कार्यक्रमहरूमा पनि पछि जान पायौँ। जस्तै धर्मकिति बौद्ध अध्ययन गोष्ठीकै कार्यक्रम 44 सालतिरै हुनुपर्छ त्यो। यो मणिचुडमा है साखु हुँदै हिँड्नु पर्थ्यो त्यति बेला रातभरि। त्यसरी त्यहाँ रातमा त्यहाँ गएर बिहान फर्केको त्यो मलाई अझै याद छ बाल मस्तिष्क त्यो मनस्थितिमा। त्यति बेला पनि त्यो राति उपदेश गर्दाखेरि एकचोटि अश्वघोष भन्तेले उपदेश गर्ने, त्यसपछि धमौती गुरुमाले उपदेश गर्ने है। त्यति बेला उहाँले जुन यो भनौँ न नारी चरित्रलाई एउटा राम्रो चरित्र सुधारको रूपमा लाँदाखेरि परिवारमा सुख शान्ति हुने एउटा लक्ष्मी देव भनेर उहाँले बरोबर उपदेश गर्नु हुने, देवभक्ति मनकप्ती हुनु भएन भनेर त्यस किसिमको जुन उपदेश, त्यो माहौल जति बेला कि मलाई अझै पनि याद छ। यो राजनीतिक रूपमा त्यति बेला अब जोगमेर श्रेष्ठको त्यहाँ प्रभावकारिता भूमिका थियो त्यहाँ। त्यति बेला त्यहाँको जुन त्यो माहौल, त्यति भिडमा पनि धमौती गुरुमाको त्यो व्यक्तित्व, त्यो जुन कथा शैली जसले मानिसहरू
एकटक लगाएर अहिले जुन हामी कन्सर्टहरू हेर्नेहरू देख्दाखेरिको हुन्छ नि, त्यति बेला टेलिभिजनको पनि भर्खर सुरु मात्र भएको थियो, अहिले जस्तो त थिएन भन्दाखेरि मेरो बाल मस्तिष्कमा 44 सालदेखि नै धम्मावती गुरुमा एउटा चान्चुन व्यक्तित्व होइन, उनले केही न केही बुद्ध शासनिक क्षेत्रमा ठुलै योगदान पुर्याएको हुनुपर्छ र त उहाँको पछि अरू मान्छे पनि लागेका होलान् भन्ने त्यो ठम्याइ मेरो थियो र पछि उहाँको विषयमा अध्ययन गर्न पायौँ र सत्सङ्ग गर्दै जाँदाखेरि आखिर नेपालको थेरवाद बुद्ध शासनिक क्षेत्रमा उहाँ प्रवजित भएर मात्र बुद्ध शासनमा होइन, भाषा साहित्य क्षेत्रमा समेत र नेपाली जनमानसमा मानिसहरूको दैनिक जीवनमा सुख शान्तिको लागि जुन सामाजिक रूपान्तरणको आवश्यकता छ, सामाजिक परिवर्तनको लागि एउटा भूमिका निर्वाह अपरिहार्य थियो, त्यसमा धम्मावती गुरुमाको ठुलै भूमिका निर्वाह भएको मैले अनुभूति त्यति बेलै गर्न पाएको थिएँ। भनेपछि श्रद्धेय धम्मावती गुरुमा एकजना नेतृत्व लिन सक्ने व्यक्तित्वको रूपमा, एउटा साहसिक व्यक्तित्व, त्यसमाथि एउटा निडर व्यक्तित्व पनि त्यति बेलै देखेका थियौँ। कुराकानी गर्दाखेरि अरूलाई चाहिँ अलिकति जस दबाउन सक्ने, उहाँले बोलिसकेपछि अरू चाहिँ चुप लाएर देखेको त्यो बाल मस्तिष्कबाटमै मलाई प्रभाव परेको थियो। भन्दाखेरि कुनै न कुनै रूपमा एउटा डाइनामिक होइन, एउटा उहाँको चाहिँ नि प्रभावकारी भूमिका निर्वाह भएर नै त अरूले त्यहाँ जेसुकै त्यहाँ भनिराख्दाखेरि उहाँले पनि केही भनिदिँदाखेरि उहाँको चाहिँ कुराले त्यहाँ चाहिँ नि प्राथमिकता पाउँथ्यो। त्यस किसिमको व्यक्तित्व उहाँको थियो। यसलाई हामीले अहिले जुन चर्चा गरिरहेका छौँ, वास्तवमा यो अहिले पनि अहिलेको चाहिँ युवा पुस्ताले उहाँको व्यक्तित्व कृतित्वबाट धेरै कुराहरू हामीले सिक्नु छ कि उहाँहरूले अहिलेको जस्तो अब मोबाइल नभएको त्यो जमाना, अहिलेको जस्तो सुविधा नभएको त्यो समय, जति बेला 6 सालकै कुरा गर्दाखेरि त उहाँको एउटा त यात्रा साहसिक यात्रा थियो, हिँडेर म्यानमार पुगेको, बर्मा पुगेको होइन। अब उहाँको विषयमा लेखिएको जुन यमम्या तम्मीछेद भनेर होइन रवेथोङले चाहिँ लेखेको त्यो जुन कृति छ है, त्यो कृतिका लेखक 1993 तिर म स्वयं पहिलोपल्ट म्यानमार पुग्दाखेरि त्यो उपन्यासका लेखक रवेथोङलाई मैले भेटेर केही कुराकानी गर्ने मैले अवसर पाएको थिएँ र त्यही उपन्यास जसलाई पछि नेपाल भाषामा ज्ञानपूर्णिक मास्तवीरले अनुवाद गर्नुभयो, अनुवाद साहित्यमा एउटा श्रेष्ठ शेर्पा प्राप्त गर्यो। अनि आज त्यही यमम्या जुन चाहिँ अब स्नेही पुत्रीको रूपमा होइन, नेपालीमा पनि उहाँकै भाइ है ले चाहिँ अनुवाद गर्नुभएको हामीले पायौँ, अङ्ग्रेजीमा पनि बिलभ डटरको रूपमा आयो। भन्दाखेरि यस किसिमका कृति जसले धम्मावती गुरुमालाई म्यानमारमा यमम्या तम्मीछेदको रूपमा चिनियो, हाम्रो नेपाल भाषा नेवार समुदायभित्र यमम्याको रूपमा पछि हुँदै समग्र नेपालीहरूकै मानसपटलमा अझ यसलाई चाहिँ अब जुन अन्तर्राष्ट्रियकरणको रूपमा अन्तर्राष्ट्रिय क्षेत्रमा समेत चिनिने सुपरिचित व्यक्तित्वको रूपमा समेत आज धम्मावती गुरुमालाई उभ्याउनको लागि त्यति बेलादेखि नै उहाँको बालकालदेखि नै है, बाल्यकालदेखिको त्यो जुन साहसिक यात्रा छ, त्यो साहसिक यात्राले अहिले उहाँको उमेरलाई हेर्दाखेरि त 90 वर्षको उमेरमा पुग्यो हैन। तर यो 90 वर्षको उमेरमा पनि उहाँको यो उपदेश शैली जुन अहिले हामी बोधी टेलिभिजन मार्फत पनि हेर्न त पाइराखेका छौँ, जुन उहाँको धारा प्रवाह अहिले बुद्ध वंश सम्बन्धी उहाँले जुन कथा प्रवचन भनिरहनु भएको छ, त्यो हेरिराख्दाखेरि त मलाई कहिलेकाहीँ ओहो उहाँको त्यो जुन स्मरण शक्ति मेमोरी पावर चाहिँ गजबको छ। त्यो मेमोरी पावरलाई हेर्दाखेरि उहाँको पुरानो जुन संस्कार छ, धार्मिक मूल्य मान्यता अनुसार त्यो पनि बलियो नै छ र सँगसँगै अहिले पनि उहाँको जुन अब उहाँलाई सहयोग गर्नेहरू हाम्रा दाता उपासक उपासिकाहरू त्यत्तिकै पछाडि उहाँको पछाडि लागिपरेका छन्। यो सबै हामी समग्र नेपालकै बुद्ध शासनको लागि एउटा सुखद पक्ष हो भने धम्मावती गुरुमाको एउटा अलग अर्को पृथक व्यक्तित्व भनेको यस किसिमको उमेरमा आइपुग्दाखेरि पनि उहाँमा एउटा जुन विल पावर, इच्छा शक्ति, त्यो विलक्षण प्रतिभा सँगसँगै यो इच्छा शक्तिको कारणले गर्दाखेरि पनि आजसम्म उहाँ निरन्तर रूपमा धारा प्रवाह बोल्नमा जुन उहाँको क्षमता हामीले पाएका छौँ, देख्न पाएका छौँ, यो सुखद पक्षको रूपमा हामी लिन सक्छौँ। हजुर, अब यहाँले भनिहाल्नु पर्यो यो म्या
यसको जुन ओरिजिनल मूल लेखक रवेथोङमा चाहिँ यहाँले बर्मामा भेट्नुभयो। हजुर। त्यति बेला उहाँसँग कुराकानी हुँदाखेरि उहाँले यस कथा यो जुन उपन्यासको रचना र धमावती गुरुमाको बारेमा केही बताउनु भएको थियो कि? उहाँलाई पनि मैले सोद्धाखेरि उहाँले त्यति बेला निपोमे भनिन्छ हजुर म्यानमारमा, होइन, यो नेपाली पुत्री भन्ने एउटा आर्टिकल छापिएको रहेछ। हजुर। अनि त्यो नेपाली आर्टिकल नेपाली पुत्रीको नाममा लेखिएको, यानि कि धमावती गुरुमालाई नै फोकस गरेको आर्टिकल, त्यही आर्टिकल पढेर पछि अब उहाँको जुन सामिप्यता है, उहाँहरू त बर्मेली भाषामा कुरा गर्नुहुन्थ्यो होइन, त्यही हिसाबमा उहाँ पनि प्रभावित भयो। अनि एकजना सानो बालिका होइन, अब 14-15 वर्षको त बालिका नै हो। अब नेपाल जस्तो ठाउँ होइन, बुद्ध जन्मभूमि राष्ट्र नेपाल, जहाँबाट हाम्रो म्यानमार बर्मा देशसम्म हिँडेरै आइपुगिन्, त्यसबाट प्रभावित भएर अनि मैले उपन्यास लेखेँ भनेर उहाँले त्यति बेला भन्नुभयो है। अनि अब उहाँ अहिले त हुनुहुन्न, बित्नु भइसक्यो, तर मुख्य कुरा एउटा व्यक्तित्व, एउटा कृतित्व जसले कसैलाई पनि प्रभावित पार्न सक्छ। धमावती गुरुमा जसले म्यानमारमा पुगेर अहिले पनि म्यानमारका धेरै दाताहरू उहाँलाई चाहिँ यो तमी छेतको रूपमा, यम भ्याको रूपमा चिन्ने अझै पनि छन् र उहाँप्रति श्रद्धा आस्था विभोर हुनेहरू अझै छन्। र धमावती गुरुमा जसले नेपालमा मात्र होइन परदेशमा समेत एउटा राष्ट्रिय एवं अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो व्यक्तित्व कृतित्वलाई थापित गर्ने, अहिले नेपालको जुन यो आधुनिक बुद्ध शासनिक क्षेत्रमा मात्र थेरवाद होइन, चाहे हामी वज्रयान भनौँ चाहे महायान भनौँ, तीनवटै यानको क्षेत्रमा पनि यो 100 वर्षको इतिहासलाई हेर्दाखेरि नारीहरूमा धमावती गुरुमाको अग्रगण्य व्यक्तित्व हामीले उहाँलाई परिभाषित गर्नै पर्छ। यसलाई चाहिँ यो एउटा वास्तविकता हो। वास्तविकतालाई हामीले स्वीकार्दाखेरि यसमा कन्जुसै गर्नुपर्ने म चाहिँ देख्दिनँ। हजुर। यो यमे भ्याकै कुरा आउँदाखेरि दो गुणवती गुरुमाले त्यो जुन आर्टिकलको कुरा आएको थियो, रवेथोङले जुन मूल लेखक भयो, अनि जुन पहिलाको सानो आर्टिकलको रूपमा यो अध्ययनकै सिलसिलामा त्यति बेला अहिले थेसिस बुझाएको जस्तै बुझाउनु पर्ने अवस्थामा दो गुणवती गुरुमा उहाँले चाहिँ यो आर्टिकल लेखेको, अनि त्यसैबाट प्रभावित भएर रवेथोङले चाहिँ यो यम भ्या पूर्ण रूपमा चाहिँ उपन्यास लेख्नु भएको भन्ने कुरा हामीले सुनेका छौँ कि यो सत्य हो? अब तपाईँले पढ्नु भएको सत्यता र मैले आफूले पढेकोमा चाहिँ यो निपोमे जुन अब एउटा नेपाली सुपुत्रीको रूपमा जसलाई चाहिँ एउटा बर्मेली भिक्षु सूर्यावी वंशले लेख्नुभयो, अनि त्यसबाटै प्रभावित भएर त्यसलाई नै एउटा बेस बनाएर पछि यो उपन्यास अगाडि आइपुग्यो। अब जुन उपन्यासलाई अब विभिन्न भाषामा होइन यहाँ रूपान्तरण हुँदै गयो, तर मुख्य अब उसले लेख्यो यसले लेख्यो त्यो कुरा भन्दा पनि मुख्य पात्र अहिले पनि जीवन्त छ, विद्यमान हामीसँग हुनुहुन्छ धमावती गुरुमा होइन। उहाँकै पाइला पाइलामा अब एक किसिमको श्रद्धाले विभोर भएर त्यति बेला यो मात्र उहाँको यो इतिहास होइन, यसले चाहिँ म्यानमारवासीलाई पनि बर्मेलीहरूलाई पनि यसले चाहिँ केही सन्देश प्रवाह गर्छ, नेपालीलाई पनि। अब अङ्ग्रेजीमा रूपान्तरण अहिलेको जुन यो फेसबुक संसारमा होइन, आइटीको संसारमा त कुनै पनि भाषा रूपान्तरणको जुन अहिले सहजीकरण भएको छ, यसले मलाई लाग्छ अझ पनि धमावती गुरुमाको यो व्यक्तित्व, यो कृतित्व अझै यसलाई चाहिँ नि निरन्तरता दिने, यसको प्रभावकारिता, यसको रचनात्मक प्रभाव पर्दै जाने देखिन्छ। भनेपछि श्रद्धेय धमावती गुरुमाको जुन सङ्घर्षको कथालाई लिएर यमे भ्या एकजना बर्मेली लेखकले यसरी लेख्नुभयो, त्यसको कारणले गर्दाखेरि पनि श्रद्धेय गुरुमाको व्यक्तित्व कस्तो थियो, उहाँको सङ्घर्ष कस्तो थियो भन्ने कुरा स्पष्ट गर्छ। मुख्य कुरा त यम भ्या जुन कृति हामीले पढ्दाखेरि धमावती गुरुमाको त्यो सङ्घर्ष, तपाईँलाई याद होला महाचिन यात्रा भनेर धर्मालोक महाशवीर जसले आनन्दकुटी बिहार स्थापना गर्नु,
उहाँको त्यो महाचिन यात्रा हेर्दाखेरि होइन त्यसमा पनि अब हिँडेर उहाँ महाचिन यात्रा गर्नुभयो। अब यसै सिलसिलामा मैले कतै पढ्न पाएको थिएँ चित्तदर हृदय, जसले अब सुगत सौरभ जस्तो महाकाव्य लेख्नुभयो। नेपाल भाषा क्षेत्रमा एउटा विलक्षण प्रतिभाशाली व्यक्तित्व। उहाँले पनि अब धम्मावती गुरुमाको त्यो शालीन व्यक्तित्व, त्यो सङ्घर्षशील पाइला, जुन पाइला टेक्दै टेक्दै बर्मासम्म पुगेको, यसलाई चाहिँ एउटा साहसिक यात्राको रूपमा स्वीकार गरेको उहाँले लेख्नु भएको त्यो छ। अब त्यो एउटा पात्र धम्मावती जो अब नेपाल आउन अगाडिसम्मको त्यो सुरुवातको प्रारम्भिक बिन्दु भयो। अब मर्निङ सोज द डे भनिन्छ, हुने बिरुवाको चिल्लो पात नहुने बिरुवाको फुस्रो पात। तर धम्मावती गुरुमा के रूपमा देखियो भन्दाखेरि हुने बिरुवाको चिल्लो पात। अब एउटा बिन्दु, एउटा पोइन्टले अर्को सर्कल बन्छ। त्यस्तै धम्मावती गुरुमाको जीवन यात्रामा हेर्दाखेरि सानैदेखि होइन उहाँ एउटा साहसिक पात्रको रूपमा देखियो। अब उहाँले घरबार छोडेरै गएको त्यो समय होइन, अब उहाँको जुन आमा हेराथकुँ, हर्ष उहाँको पिता होइन, पाटनको उको बहाल सबैलाई जानकारी दिएर आजकल जुन हामी कुराकानी गरेर सम्झौता गरेर ल जान्छु है भने त्यो हिसाबमा उहाँ निक्लिनु भएको त होइन नि होइन। साहसिक रूपमै उहाँ चाहिँ अब बुद्धघोष भन्ते भयो होइन। उहाँको जुन गुरुहरूको सामिप्यतामा उहाँले जुन अब परदेशसम्म जाने, जति बेला कि अब केटी मान्छे होइन नारी पात्रले अध्ययनै गर्न नहुने होइन, अध्ययन गरेपछि बिग्रिन्छ भन्ने त्यो सोचको जमानामा उहाँ अब बर्मासम्म पुगेर अभिधर्म जुन गहन विषय भनिन्छ, परमार्थ ज्ञानको जुन कुरा यसमा सम्मिलित छ, त्यसमा पनि अब नेपालकै पहिलो धर्माचार्य व्यक्तित्व हुनुहुन्छ नारीहरूमा, समग्र नेपालीहरूमै भन्नु पर्यो। त्यसपछि मात्र ज्ञानपूर्णिक महास्थवीर धर्माचार्य हुनुभयो है। भन्दाखेरि धम्मावती गुरुमा अहिले धम्मावती गुरुमा भएको तुरुन्त कसैले एउटा चुट्की बजाएर होइन, कसैले चाहिँ नि अब प्रशंसा गरेर मात्रै आजको धम्मावती गुरुमा बनेको अवश्य होइन होइन। त्यसको निम्ति उहाँ स्वयंको धेरै लामो यात्रा जुन उहाँले उकाली वराली होइन अनेकौँ सङ्घर्षका आयामिक क्षेत्रहरूलाई पार गर्दै आज यो स्थितिमा आइपुग्नु भयो। तर जे हुनुभयो, जे उहाँले गर्नुभयो त्यो एउटा वर्तमान नेपाली जनमानसको निम्ति, शासनिक क्षेत्रको निम्ति, हामी सबैको निम्ति एउटा पथ प्रदर्शनको रूपमा है एउटा उहाँको जुन नेतृत्वदायी भूमिका छ, निर्णय गर्ने क्षमता उहाँमा छ है। अब उहाँको यस्तै कुराहरू गर्दाखेरि त उहाँ चाहिँ एकदम क्विक रेस्पोन्स गर्ने, टिट फर ट्याट भन्छ नि हामी है। अब कुनै पनि सभाहरूमा भेट्दाखेरि वा चाहिँ कुनै पनि अब धार्मिक समारोहमा कसैले केही बोलिदिने, त्यसपछि उहाँको पालो आयो भने त्यहाँको त्यहीँ उहाँले चाहिँ नि जस्तालाई त्यस्तै ढेँडोलाई निस्दै भनिन्छ नि हामी, त्यस्तै गरेर जवाफ फर्काउन सक्ने व्यक्तित्व हो। अब त्यो पुरानो ढर्राको रूपमा होइन, एकादेशमा होइन, यो एवं मे सुतङको रूपमा मात्रै वाराणसीमा एउटा चाहिँ नि ब्रह्मदत्तले राज्य गर्दथ्यो भन्ने त्यो शैली उहाँमा होइन। उहाँले चाहिँ अलिकति पृथक शैलीमा उपदेश गर्न सक्ने त्यो क्षमता भएर नै धम्मावती गुरुमाको उपदेश शैलीलाई एउटा प्रभावकारी प्रभावशाली व्यक्तित्वको रूपमा एउटा आफ्नै छुट्टै पहिचान उहाँले प्राप्त गर्न सक्यो। तर अझै पनि मैले कतिपय अब हाम्रो युवा पिँढीहरूमा पनि अहिलेको जुन अहिले 21st सेन्चुरी भन्छौँ, अहिलेको जुन यो प्रविधिको संसारमा पनि त्यो उपदेश गर्ने शैली उहाँहरूको जस्तो होइन प्रभावलाई हामीले पनि त्यसलाई चाहिँ कसरी हुन्छ राम्रो त जसको पनि हामीले इमिटेट होइन, त्यसलाई चाहिँ हामीले के भन्छ कपी गर्न त सकिन्छ, जस्ताको तस्तै कपी गर्नुपर्छ भन्ने छैन। तर उहाँको जुन शैली छ त्यो चाहिँ के एउटा प्रभावकारी प्रभावशाली यस अर्थमा पनि भयो कि उहाँले डे टु डे लाइफमा जीवन्त रूपमा मानिसहरूको जीवन वा घर परिवारमा भइरहेको त्यो समस्यालाई समेत सम्बोधन गरेर त्यसको निराकरण कसरी गर्ने, समाधानका उपायहरू के कस्ता छन्, हामी नेवारीमा भन्छौँ नि भ्याइ त बोबिया भौसे खाया भन्छौँ, यस्तै उपदेश उहाँले पनि गर्नुहुन्थ्यो। अब सिधै भौलाई भन्यो भने बुहारी रिसाउँछ, छोरा पनि रिसाउँछ, बुहारीलाई केही भन्नु पर्यो भने अनि त्यहाँ छोरीलाई त गाली गर्नु पर्यो नि। त्यस किसिमको शैली धम्मावती गुरुमाको शैली हो। भन्दाखेरि
उहाँको जुन समर्पण है बुद्ध शासनिक क्षेत्रमा समर्पित भएर जुन अहिलेसम्म उहाँ लाग्नुभयो त्यसको परिणाम फल पनि उहाँले सुपरिणाम धर्म भन्छौँ, राम्रै इज्जत प्रतिष्ठा मान मर्यादा शासनिक रूपमा पनि उहाँले पाउनुभयो। नेपाली जनमानसमा पनि उहाँलाई नचिन्ने कमै मात्र होलान्, चाहे राष्ट्रपति भनौँ, प्रधानमन्त्री भनौँ, उच्च ओहदाका पात्रहरू पनि धम्मवती गुरुमा भन्ने नाम उहाँले सुनेकै हुन्छ। हजुर, अब उहाँ यस्तो ठुलो सङ्घर्ष गरेर बर्मासम्म पुगेर यो जुन धम्मचर्य सम्मको जुन उपाधि लिएर नेपाल फर्कनुभयो, धम्मचर्य उपाधि लिने उहाँ बर्मामा गएर अध्ययन गर्ने, त्यसलाई चाहिँ उत्तीर्ण गर्ने पहिलो विदेशी भनेर पनि भनिन्छ। पहिलो विदेशी प्लस हामीले अब पहिलो नेपाली पनि भन्न पाउँछौँ, गर्व त हामीले गर्ने ठाउँ छ। अब उहाँको कृतिहरूको, उहाँले धेरै कृतिहरू पनि लेख्नु भएको छ। हजुर, उहाँका पुस्तकका रूपमा, लेखका रूपमा धेरै रचनाहरू बाहिर निस्किएको छ, जसले गम्भीर शिक्षालाई पनि सरल भाषामा चाहिँ लेखेको भएकोले सबैले बुझ्न सरल किसिमका कृतिहरू छन्। यी कृतिहरूको बारेमा भन्नुपर्दाखेरि कसरी लिनुभएको छ यहाँले? अब उहाँ राम्रो कथाकार, हजुर, कथा भन्ने वाचन कथावाचक रूपमा पनि चिनिन्छ भने उहाँका जुन अब कृतिहरू जुन पाली साहित्यमा आधारित भएर कतिपय अनुवादित कृतिहरू आए, कतिपय कथा होइन, अब उहाँको जुन कथा अब नेपालीमा पनि धेरै रूपान्तरण भएको देखिन्छ। अब उहाँका जुन कृतिहरू हेर्दाखेरि प्राय समाजलाई कसरी एउटा सकारात्मक बाटोतर्फ लान सकिन्छ, परिवारलाई कसरी व्यवस्थित गर्न सकिन्छ, आपसी सौहार्दपूर्ण वातावरण, आपसी मैत्रीपूर्ण विधि व्यवहार कसरी गर्न सकिन्छ भन्ने त्यस किसिमको मूल्य मान्यतामा टेकेर जुन कथाहरू पनि धेरै दार्शनिक रूपमा होइन है, सरल रूपमा, अब कुनैमा चाहिँ अब भनौँ न अब आमा बुबाको विषयमा, अब छोराछोरीहरूको विषयमा, अब सासू ससुरा र बुहारीहरूकै विषयमा, मती भिसा गति भिनी भन्छौँ नि हामी होइन, अब मुखमै राम राङ बगलीमै छोरा भन्छौँ। अब यस किसिमको प्रवृत्तिलाई निमिट्यान्न पार्नुपर्छ भन्ने सोच सामाजिक रूपान्तरणको लागि धम्मवती गुरुमाको जुन सटिक त्यो भाषा शैली, विशेष गरी अब उहाँको लेखन क्षेत्र भनेको नेपाल भाषा क्षेत्र नै हो, त्यसैले पनि उहाँलाई नेपाल भाषा परिषदले भाषाथुवा उपाधि पनि उहाँलाई प्रदान गरिएको तपाईँलाई त थाहा भएकै हुनुपर्छ। र सँगसँगै उहाँले बुद्ध जन्मभूमि राष्ट्र नेपालमा चाहे धर्मकीर्ति विहार भयो, लुम्बिनी क्षेत्र जस्तो ठाउँमा गौतमी विहार उहाँले निर्माण गर्नुभयो होइन, सँगसँगै अब धर्म प्रचार प्रसारको क्षेत्रमा अलिकति आयामिक रूपमा उहाँ अगाडि बढ्नुभयो, चाहे स्वास्थ्य चाहे शिक्षा होइन, यस किसिमका गतिविधिका कारणले नै सम्भवतः म्यानमार सरकारले उहाँलाई अग्ग महाग्रन्थवाचक पण्डित उपाधिले पनि विभूषित गरिएको थियो। अब यस किसिमका जुन कृति, उहाँका जुन अब ससाना कृतिहरू होइन, जसलाई चाहिँ अब मुख्य अनुवाद र आफ्नै ढङ्गका जुन उपदेशहरू छन्, र त्यसमध्ये हामीले सम्झिनै पर्ने उहाँको कृति भनेको अभिधर्म पक्ष हो है। अभिधर्म जसलाई चाहिँ अब सूत्र र विनय भन्दा अलिकति गहिरो विषय, गम्भीर विषय मानिन्छ। अब त्यो गम्भीर विषयमा पनि एउटा पोक्त व्यक्तित्वको रूपमा अभिधर्मको क्षेत्रमा त्यति बेला उहाँको समयमा एउटा प्रखर वक्ता, अभिधर्मलाई एउटा धार्मिक मूल्य मान्यता सहित अझ सर्वसाधारणले पनि बुझ्ने भाषामा भन्न सक्ने क्षमता धम्मवती गुरुमामा थियो भनिन्छ है। र त्यसलाई पछि अब हामी अरू भन्तेहरू जस्तै अब ज्ञानपूर्णिक महासवीर पनि अभिधर्ममा उहाँ चाहिँ एउटा आधिकारिक वाचकको रूपमा वा चाहिँ प्रस्तोताको रूपमा, लेखकीय जुन अब व्यक्तित्वको रूपमा पनि उहाँ उदाए। अन्य अरू पनि अहिले छन् हैन, तर उहाँको समकालीनको हिसाबमा हेर्दाखेरि धम्मवती गुरुमाको जुन कृतित्व छ, मुख्य गरी अभिधर्म पक्ष र सामाजिक मूल्य मान्यतामा टेकेर सामाजिक रूपान्तरण
र मान्छेहरूको जुन यो व्यवहार शुद्धिमा ध्यानाकृष्ट गर्ने तवरबाट आएका धेरै कृतिहरू छन् हैन। अब जस्तै उहाँले चाहिँ नि मिखा भनेर एउटा कृति लेख्नुभयो। अब मिखा मात्र भन्दाखेरि मैले सामने हुनु अगाडि नै पढेको थिएँ त्यो मिखा है। त्यो मिखा अब वास्तवमा निगह मिखा हैन, त्यो मिखा त वास्तवमा अब यहाँ प्रज्ञालाई भन्न खोजिएको। यसरी एउटा सिम्बोलिक प्रतीकात्मक रूपमा अर्थ्याउने हिसाबमा पनि उहाँ अगाडि त देखिनुभयो। तर उहाँले लेखन क्षेत्रलाई भन्दा पनि आफ्नो जुन कथा वाचन शैली क्षेत्रलाई अझ परिष्कृत परिमार्जित रूपमा उहाँ अघि सर्नुभयो। अब नेपाली भाषामा पनि उहाँका कयौँ उपदेशहरू हामीले सुन्न पाउँछौँ। अब विशेष गरी उहाँको जुन नेपाल भाषामै बढी उहाँको उपदेशहरू हामीले सुन्न पाएका छौँ र जुनसुकै भाषामा हामीले सुनौँ वा चाहिँ उहाँको लेखनीको रूपमा जुन प्रकाशित कृतिहरू छन् त्यसको समग्र रूपमा बुद्ध शासनकै सारलाई अर्थ्याउने हो र त्यसले चाहिँ नि केही न केही समाजलाई सन्देश प्रवाह गर्ने, त्यो सकारात्मक सन्देश पोजिटिभ भाइब्सकै लागि एउटा महत्त्वपूर्ण पाटोको रूपमा लिन सकिन्छ। अब उहाँको यो बुद्ध शासनिक क्षेत्रमा उहाँले विभिन्न कृतिहरू प्रदान गरेर यो बुद्ध शासनिक क्षेत्रलाई अगाडि बढाउनको लागि विभिन्न कार्य गरेर अनि सामाजिक क्षेत्रका साथसाथै शिक्षा स्वास्थ्य क्षेत्रमा लगायत उहाँले जुन कार्यहरू गर्नुभयो त्यसको कृतज्ञता स्वरूप उहाँलाई चाहिँ अहिले धर्म पूजा गरिँदैछ। उहाँलाई यो जुन धर्म पूजा गर्ने कार्यक्रमलाई लिएर यहाँको के कस्तो किसिमको धारणा रहेको छ? अब उहाँ जस्तो व्यक्तित्व जसलाई चाहिँ अब उहाँकै अगाडि उहाँ विद्यमान हुँदै हैन यस किसिमको सामूहिक रूपमा जुन धर्म पूजा गर्ने जुन अहिले सोच अघि सरेको देखियो, यो एउटा सकारात्मकै देखिन्छ। किनकि यसले धम्म पूजा भनेर उहाँलाई गरे जस्तो मात्र हो, तर यो धर्म पूजाको जुन कार्यक्रमले एउटा सकारात्मक सन्देश पोजिटिभ भाइब्स यसले चाहिँ नि जन समुदायमा यसले दिइरहेको हुन्छ, जुन कि अहिलेको आउने पिँढीलाई पनि धम्मवती गुरुमा को त किन उहाँलाई धम्म पूजा गर्नु पर्यो, यसको सार्थकता के हो हैन। कुनै पनि व्यक्तित्वलाई यसरी धर्म पूजा गर्नुको कुनै न कुनै यसको चाहिँ नि जुन अर्थ त हुन्छ भन्ने कुरालाई पनि हामीले बुझाउनको लागि पनि एउटा महत्त्वपूर्ण पाटो हुन्छ भने उहाँ जस्तो व्यक्तित्व जसले बिहार मात्र होइन, मैले अघि भने विभिन्न सङ्घ संस्थाहरूमा पनि उहाँ आबद्ध हुनुहुन्थ्यो। जस्तै उहाँसँग मैले यो आनन्दकुटी बिहार सङ्घको प्रवजित दीप जुन कि एउटा विवादास्पदको रूपमा धेरै त्यहाँ झै झगडा अनेकौँ त्यहाँ प्रहरी राख्नुपर्ने, त्यति बेला उहाँ उपाध्यक्ष हुनुहुन्थ्यो, म सचिव थिएँ है। यसरी पनि एउटा गुरुमा उपाध्यक्ष भएको ठाउँमा एउटा भिक्षु, जति बेला म भिक्षु महासङ्घको सचिव थिएँ हैन, पछि महासचिव भइयो र उहाँसँग त्यति बेलाको जुन कार्य गर्दाको त्यो अनुभव के त भन्दाखेरि उहाँले कुनै पनि प्रशासकीय क्षेत्रमा चाहे चाहिँ अब नेताहरू होस् उहाँहरूलाई पनि अब ल हाम्रो यो समस्या हो, यसको चाहिँ उचित सम्बोधन हुनु पर्यो भन्ने त्यस किसिमको चाहिँ नि अलिकति दमदार रूपमा आफूलाई प्रस्तुत गर्न सक्ने त्यो क्षमता उहाँमा छ। अनि फेरि उहाँले कुनै पनि कुरा अब आर्थिक रूपमा दाताहरूबाट सहयोगको अपेक्षा गरेर केही गर्नु पर्यो भने धम्मवती गुरुमाको त्यहाँ प्रयोग सदुपयोग भनौँ त्यसलाई है, उहाँले बोलिदिनुपर्छ त्यहाँ चाहिँ अनि अर्थ बर्सिन्छ, त्यो काम चाहिँ फत्ते हुन्छ, चाँडो सकिन्छ भन्दाखेरि अब मैले एउटा उदाहरण मात्र दिएँ। अब उहाँको सँगै कार्यको एउटा अनुभूति भनेको अहिले वृद्धाश्रमको पनि हो। बौद्ध वृद्धाश्रम अब सुमङ्गल महासचिवले 52 सालमा स्थापना गर्नुभयो। सँगसँगै धम्मवती गुरुमाहरू पनि त्यति बेला स्थापना कालकै उहाँहरू व्यक्तित्व हुनुहुन्छ र सुमङ्गल महासचिवको देहावसान 55 साल फागुन 22 गते पछि अब स्वतः नै धम्मवती गुरुमा अध्यक्ष हुनुभयो। अनि त्यसपछि अब म पनि बुद्ध विहारमा त्यहाँ जिम्मेवारी प्राप्त गरेर त्यहाँ पुगेँ र त्यसको लगत्तै एक दिन धम्मवती गुरुमाले अब यो सुमङ्गल भन्तेले
स्थापना गर्नुभएको, सुमङ्गल भन्तेले स्थापना गर्नुभएको यो वृद्धाश्रम, सुमङ्गल भन्तेले स्थापना गर्नुभएको बुद्ध विहार, जहाँ अहिले तपाईँ हुनुहुन्छ, अब यो जिम्मेवारी तपाईँ नै लिनु पर्यो, म अध्यक्ष त हुन्न सक्दिनँ भन्नुभयो उहाँले। अनि उहाँकै पहलमा, उहाँकै जुन अब भूमिका अनुरूप म वृद्धाश्रमको पनि अध्यक्ष भएँ। उहाँ संरक्षकको रूपमा अहिले पनि हुनुहुन्छ। जुन वृद्धाश्रमलाई है स्वयं धमवती गुरुमाले आफ्नै नाउँमा रहेको 2 रोपनी भन्दा बढी जग्गा उहाँले दान गर्नुभयो। यस अर्थमा उहाँ दानी दाता पनि हो। उनै धम्मवती गुरुमा, जसको कारणले हाम्रा गुरुहरू अश्वघोष महास्तवीर, जसले 2030 सालमा ध्यानकुटी विहार स्थापना गर्नुभयो र त्यही ध्यानकुटी विहारलाई आजको यो परिस्थितिसम्म पुर्याउनको लागि त्यति बेला धम्मवती गुरुमा, दो मागुनवती उहाँहरूको संयुक्त प्रयासले धेरै ठुलो भूमिका निर्वाह गरेकै थियो। त्यसकारण एउटा विहार चाहे भिक्षु बस्ने विहारै होस् हैन, खालि अनागारिका गुरुमाहरू बस्ने विहार मात्र होइन, त्यस किसिमको उहाँको एउटा नेतृत्वदायी भूमिका, दाताहरूलाई समेट्ने भूमिका एउटा चाहिँ नि महत्त्वपूर्ण पाटोको रूपमा समेत लिन सकिन्छ भने समग्र रूपमा भन्नुपर्दाखेरि अब धम्मवती गुरुमाको त्यो समर्पण हैन र सँगसँगै धम्मवती गुरुमाले भनौँ कि हामी अहिलेका जुन अब राजनीतिक क्षेत्रमा समेत जुन उच्च ओहदामा रहनुहुने राष्ट्रपति, प्रधानमन्त्रीदेखि लिएर कुनै पनि पार्टीसँग सम्बद्ध व्यक्तित्वहरूलाई समेत उहाँले आफ्नो प्रभाव, आफ्नो व्यक्तित्व कृतित्वका कारण भन्न सक्ने जुन क्षमताका कारण धम्मवती गुरुमाको अझ बढी व्यक्तित्व माथि उचालिएको वा चाहिँ उठाइएको वा चाहिँ हामीले त्यस किसिमको व्यक्तित्व उहाँले चाहिँ निर्माण गर्न सकेको हामीले देख्छौँ भने अब उहाँको यस किसिमको व्यक्तित्व सबैले तुरुन्तै एक चुटकीका भरमा प्राप्त गर्न सक्ने भन्ने त हुँदै होइन। त्यो त अनेकौँ अब हामी धर्ममा विश्वास गर्नेहरू मात्र पूर्वजन्मको संस्कारले मात्र पनि हुने होइन, पूर्वजन्मको संस्कार पनि चाहियो र वर्तमान जीवनमा पनि पूर्वजन्मको संस्कार मैले धेरै लिएर आएँ, यो चाहिँ लाम हुँचिना होइन, हात एक ठाउँमा राखेर चुप्लाएर बसे सबै भइहाल्छ नि, तोम शरणम भनेर हुन्छ भनेको भए उहाँ पनि यहाँसम्म आइपुग्दैन। तर वर्तमानमा पनि उहाँले जुन निरन्तर रूपमा अभ्यास गर्नुभयो, एउटा निडर, एउटा साहसीको पात्रको रूपमा उहाँ अगाडि बढ्नुभयो र कहिलेकाहीँ मलाई लाग्छ अब कतिपय प्रधानमन्त्रीहरूसँग भेट्दाखेरि उहाँको जुन त्यो आफ्नो प्रभावशाली व्यक्तित्व प्रस्तुत उहाँले गर्दाखेरि उहाँको जुन अब कुराकानी शैली एउटा डाइनामिक मात्र होइन है, त्यसलाई चाहिँ अब हामी के भन्छौँ त भन्दाखेरि एउटा कूटनीतिक रूपमा पनि उहाँ एउटा माहिर जस्तो देखिन्थ्यो है। अब माहिर शब्द प्रयोग गर्दाखेरि यो अलिक बढी भएको जस्तो हुन्छ, तर एउटा धार्मिक व्यक्तित्वले कूटनीतिक रूपमा पनि कुरा गर्न सक्ने एउटा डिप्लोमेटिक जुन कुरा पहिला हामीले अब भिक्षुहरूका बिचमा श्रद्धेय आचार्य भिक्षु अमृतानन्दलाई हैन, जुन अब त्रिभुवन सरकारदेखि महेन्द्र हुँदै वीरेन्द्र सरकारसम्म पनि अब त्यति बेला जुन पञ्चायत काल थियो हैन, त्यति बेला पनि एक किसिमको सामञ्जस्यता है राख्न सक्ने त्यो व्यक्तित्व भनेर जुन चिन्छौँ नि उहाँलाई है, त्यस्तै गरेर धम्मवती गुरुमाको पनि यो जुन प्रशासन राज्य व्यवस्थासँग एउटा नजिकको पात्र भएर अघि सर्ने त्यो कूटनीतिक जुन व्यक्तित्वको रूपमा समेत उहाँ अघि सर्नुभयो। कहिलेकाहीँ त मलाई लाग्थ्यो साँच्चै धम्मवती गुरुमा यदि कूटनीतिक क्षेत्रमै मात्र भएको भए उहाँ त अहिलेको हिसाबमा त राष्ट्रपति प्रधानमन्त्रीसम्म पुग्नुपर्ने त्यो व्यक्तित्व, उहाँको त्यो क्षमता छ, कसलाई के भन्नुपर्छ हैन, कसरी व्यवहार हैन ट्रिट भनिन्छ नि हैन, कसरी कसलाई चाहिँ नि आफ्नो जुन चाहिँ अब प्रभावमा हैन पार्न सकिन्छ, त्यो भनेको मतलब चाहिँ नि यो नकारात्मक रूपमा होइन, सकारात्मक रूपमा शासनीय दृष्टिकोणबाट धर्मलाई अझ सफलीभूत बनाउन, धर्मको मर्यादालाई कायम गर्न पनि उहाँले यसरी चाहिँ नि आफ्नो क्षमतालाई कूटनीतिक रूपमा पनि जुन उहाँले प्रस्तुत गर्नुभयो, यस किसिमका आयामिक एउटा डाइनामिक पक्षलाई हामीले हेर्दाखेरि धम्मवती गुरुमा हैन त्यसै अहिलेको धम्मवती गुरुमा भएको हुँदै होइन हैन, उहाँको चाहिँ सङ्घर्षका पाइलाहरू विगतका जुन अब उहाँको चाहिँ अब प्रवजित समयदेखिको त्यो इतिहासलाई हामीले मध्यनजर गर्दै अगाडि बढ्न सक्यौँ मात्र ओहो धम्मवती गुरुमा पनि हैन यहाँसम्म आइपुग्नु यो कसैको आशीर्वादले मात्र होइन हैन, कसैको पुकार उहाँले कामना मात्रै गर्दै यहाँ पुगेको होइन हैन, त्यो कामना आशीर्वाद सँगसँगै उहाँ आफै
लागि पर्नुभयो, उहाँ आफै सङ्घर्षको एउटा पात्रको रूपमा अघि सर्नुभयो। त्यसैले उहाँ एउटा निडरको रूपमा होइन, साहसिक पात्रको रूपमा अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा समेत ख्यातिप्राप्त व्यक्तित्वको रूपमा उहाँ परिचित हुनुभयो, सुपरिचित हुनुभयो, उभिराख्नुभयो। एउटा समग्र नेपालीहरूकै निम्ति एउटा गौरव गाथाको रूपमा अहिले हामी यसरी कुराकानी गरिरहेका छौँ। हजुर, श्रद्धेय धम्मावती गुरुमा व्यक्तित्व र कृतित्व कार्यक्रममा यहाँले यति अमूल्य समय दिनुभयो। हामीलाई श्रद्धेय धम्मावती गुरुमासँगको यहाँको सामिप्यता, धम्मावती गुरुमाका बहुआयामिक व्यक्तित्व अनि उहाँका कृतिहरूलाई यसरी छर्लङ्ग हामीलाई राखिदिनु भयो, यहाँलाई धेरै धेरै साधुवाद छ। अब तपाईँले पनि धम्मावती गुरुमा जस्तो हजुर एउटा बहुआयामिक व्यक्तित्वलाई आज उहाँकै जुन शासनिक योगदानलाई कदर गरेर सामूहिक रूपमा जुन धम्म पूजा गर्ने भनेर यो 80 सालको आरम्भ दिनमै जुन यो एउटा कार्यक्रम तर्जुमा गरिएको छ, त्यही सन्दर्भमा मलाई पनि बोडी टेलिभिजन मार्फत धम्मावती गुरुमा विषयमा, उहाँको व्यक्तित्व कृतित्वको विषयमा केही आफ्ना विचार, आफ्ना भावना र पुरानो संस्मरणहरू प्रस्तुत गर्ने मलाई सुअवसर जुट्यो। यसको लागि बोडी टेलिभिजन र सँगसँगै यहाँ प्रस्तोता रत्नकाजी महर्जनलाई पनि म धेरै धेरै साधुवाद दिन चाहन्छु भने म यो पनि भन्न चाहन्छु, यो जुन बौद्ध टेलिभिजनको रूपमा वान एन्ड ओन्ली बुद्धिस्ट टेलिभिजनको रूपमा जुन यो बोधी टेलिभिजनले आफ्नो जुन पहली कदम यसरी अगाडि बढाइराख्नु भएको छ, यसमा सम्बद्ध क्षेत्रको एउटा अपनत्व कायम हुने गरी सबैले यसलाई चाहिँ कसरी फुलाउने फलाउने यसरी हामी अगाडि बढ्न सक्ने स्थिति रह्यो भने, जसरी धम्मावती गुरुमालाई आज यहाँले व्यक्तित्व कृतित्वको रूपमा प्रस्तुत गर्ने एउटा प्लेटफर्म पायो, त्यस्तै गरी अरू धम्मावती गुरुमा जस्तै त्यही पाइलालाई पछ्याइराख्ने व्यक्तित्वहरू, उहाँहरूको कृतित्वलाई पनि निरन्तरता दिने यो प्लेटफर्म बोधी टेलिभिजनको पनि निरन्तर जुन समृद्धिको कामना गर्दछु। अन्तमा पुनः एकपटक 90 वर्षमा पुग्नुहुने हाम्रा धम्मावती गुरुमा, जसको 75 वर्ष लामो प्रवजित जीवनको जुन एउटा अनुभूति छ, यो समग्र उहाँको चाहिँ बुद्ध शासनिक योगदान, व्यक्तित्व कृतित्वलाई कदर गरेर स्मरण गरेर उहाँको शासनिक जीवन अझै यसले निरन्तरता पाइरहनु पर्छ। 100 वर्षमा पनि उहाँलाई यसरी नै धम्म पूजा मात्र होइन, उहाँको स्मरणमा अन्य क्रिया कार्यक्रम वा चाहिँ शासनिक रूपमा उहाँलाई बढावा दिने, तर यसको चाहिँ एउटा अर्थपूर्ण सन्देश प्रभाव हुने कार्य गर्दै जान सकौँ र उहाँलाई पनि सुखी निरोगी सुस्वास्थ्य लाभ होस् भनेर सोको रोगो विनश्यतु कामना गर्न चाहन्छु। बोधी टेलिभिजन र तपाईँ रत्नकाजीलाई पुनः एकपटक मैत्रीपूर्ण साधुवाद। साधुवाद। अहिले हामी कुराकानी गर्दैथ्यौँ श्रद्धेय धम्मावती गुरुमा व्यक्तित्व र कृतित्व कार्यक्रममा श्रद्धेय भन्ते कोन्दन्ने महास्तवीरज्यूसँग। उहाँले हामीलाई विशेष गरेर श्रद्धेय धम्मावती गुरुमाका विभिन्न आयामिक व्यक्तित्व, उहाँका विभिन्न कृतिहरू बारेमा प्रकाश पारिदिनु भयो। हामीले कहिले नसुनेको कहिले नभोगेको कुराहरू यहाँ हामीलाई प्रष्ट रूपमा बताउनु भयो। उहाँलाई पुनः एकपटक साधुवाद व्यक्त गर्दै आजको लागि श्रद्धेय धम्मावती गुरुमा व्यक्तित्व र कृतित्व कार्यक्रमको समय यही सकिएको छ। बोधी टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सब्ब मङ्गलम।